नमस्कार सर, के थाली हुनुहुन्छ? कहाँ देखिन यो फर्स्ट चोटिको शिविर हो? यो प्रज्ञा श्री भन्दैको फर्स्ट चोटिको शिविर हो। त्योभन्दा अहिले दुईवटा शिविर मैले गोयङ्का जीवनबाट ल्याएको। पहिलेदेखि यो विपासना चाल पाउनु भएको हो कि? होइन, म पहिले हिन्दू धर्ममा थिएँ। हजुर, किताब पढ्थेँ। 10 वर्षसम्म गुरुबाट किताब लिएर 108 दशमा लगाएर भगवान् सबैले गर्नुहुन्छ भनेर विश्वास गरेँ। हजुर, त्यस्तो यो संसार प्राप्त गर्ने कुरा नभेटाएपछि, विश्वास नभएपछि मैले छोड्दिएँ। छोडेँ 10-15 वर्षमा, त्यसै बस्छ। हजुर, 10-15 वर्षपछि चाहिँ हामीहरू इलाममा थियौँ। इलामबाट हामी काठमाडौँ आयौँ। काठमाडौँ आज मेरो एउटा सानै छोरी थिएँ, यो भर्खरै यसरी देखेको थिएँ। हजुर, उसै सकेर एकजना मलाई चिनेका मान्छे हुनुहुन्थ्यो, थिएन मैले विपसनाको बारेमा कुरा गर्नुभयो। अन्त छोरी चाहिँ लुगा फाटो हालेर विपसना जाने, बिहान जाने भयो। मैले भने कसले चोरेर अब कहाँ जमा भएर भित्र लानको लागि टिका पारेर नजा नजा भनेर डर देखाउँदै देखाउने दुःख आएर भयो। आएर त्यही गरेर गएँ। ऊ 10 दिन ध्यान बसेर आएपछि मात्रै अनि उसलाई मैले भने, मैले उसले के भने भने, मैले भनेको कुरा कहीँ बुझ्नुहुन्न, ध्यान नगरिकन कुरा बुझ्दैन भने छोरीले यत्रो जङ्गलमा गएर 10 वर्ष किताब बुझेर ध्यान गरेको बुझ्नु नबुझ्नु कति अहिले आएर बुझ्ने भनेर मैले उसलाई उलाइदिएँ। पछि केटी यति सानो केटी गएँ, किन गएँ, कहाँ चाहिँ गएछ त भनेर खोज्दै गएको। त्यसपछि मात्रै मलाई थाहा भयो वास्तविक कुरो के रहेछ भनेर। त्यसरी पछि अब आखिरीमा त यो बुद्ध शासन त सुरुवात त यही हाम्रै नेपालबाटै भएको रहेछ, तर बिचमा हरायो, अहिले फेरि अब फैलिँदै आएको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई? बुद्ध शासन अब पहिले हामीले किताबमा मात्रै पढाएको थियौँ, कहीँ कहीँ बुद्ध जन्मेका सुदनका छोरा भनेर मात्रै पढाएको थियौँ। अब हामी सुदनका छोरा मात्रै नभएर अब हामी स्वयं नै गुरु भए गुरु मान्न गइरहेका छौँ। हजुर, यो नफैलेको त होइन, फैलेको। हजुर, कति छिटो फैलिन्छ त्यो अब आफ्नै घर पर्ने कुरा हो। हजुर, आफ्नै आफ्नै विद्या आफैबाट हराएर अर्कातिर गएको रहेछ, बहुत दुःख दुःख हुने कुरो। हामीबाट हराएर अर्कातिर गएको होइन, सबैतिरका लागि यो विद्या हो। हजुर, तर उहाँसित चाहिँ रहिरह्यो, हामीसित चाहिँ रहेन। त्यसो नि हजुर, हामीबाट हराएर गएको होइन, सबैतिर थियो, कसैका घरमा रह्यो, कसै घर रहेन। हजुर, यसको अर्थ हाम्रो हराएर त्यहाँ गएको भन्ने चाहिँ होइन। हजुर, त्यहाँ भएको त्यहीँ रह्यो, हाम्रो गति रहेन। अनि तपाईँको पेसा चाहिँ? पेसामा साधारण यस्तै औषधिहरू गर्छ। र फेरि पनि शिविर लाग्यो भने तपाईँको के विचार छ? अब मेरो विचार त कस्तो हुँदो रहेछ भने बार बार परिवर्तन भइरहन्छ। हजुर, शिविरप्रति सेवा गर्ने कुराप्रति मेरो विचारमा कहिले पनि तपाईँहरू लगायत बुद्धका ज्ञानले कहिले पनि नजाउँ नगरौँ भन्ने नआओस्। हवस्, यही छ मेरो काम। धन्यवाद।